कहीँ हरियो काँक्रो खानालाई अब खाइहुने बेला अब के को बिहा गर्ने पनि भन्नु मर्ने बेला हरि काँक्रो जस्तो भने रामाराम एक बेला भयो ढाँदै ढाँदै त्यस्तो पनि भएन तपाईँले के जवाफ दिनुभयो त्यति बेला एक्कासी वर्षको बुढाले त उहाँ 15 वर्ष केटी बिहा गरेर उडेर छोरी छोरी पाएर बसेको नि के को हरियो काँक्रो खाने हो तेरीमा सालाग भन्ने अनि तपाईँले पैसाहरू कतिको चिन्नुहुन्छ चिन्नुहुन्छ पैसा पैसा त अब 1000 अलि लामो हुन्छ हो नि त त्यहाँबाट फेरि 500 अलि छोटो हुन्छ हो नि त 100 फेरि अलि लामो हुन्छ नि त छोटै हुन्छ भनेपछि 50 जान्छ त्यही छोटो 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 गर्छ भने त्यहाँ 500 चिन्नुहुन्छ होइन चिन्न त त्यसै त मैले चिन्ने ट्याक्कै हो कि भन्ने हुन्छ हो कि भन्ने सानो पैसा सानै होला भन्ने भन्ने अबुले जो चिनाइदिन्छ नि एक यो कुरा त ठ्याक्कै बिल्कुलै हुन्न है झगडा भन्ने कुरा त बरु माया बढेर माया प्रेममा चाहिँ चलियो छ तर त्यो झगडा त हुँदै हुन्न हो भाउजू के ढाँट्नु भयो दाइले अनि किन तपाईँ अलिकति मात्र माया लाग्छ र कतै अन्त कतै लभ थियो तपाईँको नमस्कार दर्शकबिन तपाईँ यति बेला जिटिभी र लोकल नेपाली न्युज हेर्दै हुनुहुन्छ आज म गुल्मी जिल्लाको मसिकोट नगरपालिका वार्ड नम्बर 3 आएको छु दर्शकबिन यहाँनिर म तपाईँलाई देखाइराखेको छु एकजना दाई जुन 68 वर्षको उमेरमा 40 वर्षको दिदीसँग बिहे गर्नुभएको छ उहाँले श्रीमान श्रीमती भएर घर जाम गरिरहनु भएको छ यो उमेरमा विवाह गरिसकेको पछाडि 60 वर्षको उमेरमा आएर अहिलेसम्म उहाँले सन्तान जन्माउनु भएको छ एकजना छोरा जन्माउनु भएको थियो उहाँसँग म कुराकानी गर्छु उहाँ यति बेला हाम्रो साथमा हुनुहुन्छ नमस्ते दाई नमस्ते भाउजू आरामै हुनुहुन्छ भाउजू विवाह चाहिँ 68 वर्षको उमेरमा विवाह गर्नुभयो उहाँ 40 वर्ष हुनुहुन्थ्यो हो तपाईँको विवाह चाहिँ 40 वर्षभन्दा तल कसै कोही मान्छेहरू माग्न कतिको आउने गर्थे भाउजू घरमा छँदाखेरि माइत छँदाखेरि आउँथेनन् किन उहाँलाई नै मन पराएर बस्नु भएको थियो कि कस्तो उहाँसँग भेटघाट भएको थियो नि के थियो ए हो र कति लभ पनि परेको थियो कि त्यति बेला पुरा थिएन होइन अनि तपाईँ चाहिँ त्योभन्दा अगाडि चाहिँ विवाह नगरिकन बस्नु भएको थियो किन जस्तै उहाँ मैले विवाह नै गर्दिनँ मैले आमालाई पालेर बस्छु बुवालाई पालेर बस्छु भनेर जुन 20-21 वर्षको त्यो जवानीमा किन त्यो रहर लागेन तपाईँलाई विवाह गर्नलाई दाइलाई मलाई तर बिहा गर्न त्यति साह्रो मन लागेन त्यतिखेर म यस्तै एक्लै जाने भएन भाकर हुन्थ्यो भने अब बिहा गरेर के हेर्ने अब हुन्थ्यो अब बिहा गरेर मात्रै अब पाल्न सक्नु पऱ्यो यताउति त्यति बेला त तपाईँसँग तपाईँको बुवा र मम्मीको चाहिँ पेन्सन जागिर थियो होइन जुन एउटा सरकारी जागिर थियो पेन्सन थियो भन्ने कुरा पनि थियो त्यति बेला झन् पाल्न सक्छु भन्ने भएन भएन उनीहरू अब आफ्नो हात हाँके पनि नै उनीहरू अब भाउ दिने भाग दिने भन्ने कुरो हो त्यो माग्न जान पनि अब त्यो बेला त लगाउनु भयो भयो होला कि बिहा गर्छु भन्दाखेरि त अब आमा बाबुसित त भन्न अब शर्मा लामा बुवा मम्मी बितेपछि भन्न चाहिँ त्यो जागर लाग्यो हजुर उनीहरू त अब बिते हो नि त बितेपछि त अब दुःख त पर्न लाग्यो हो नि त अब उतेर बुद्धि पनि आएन कि बुद्धि नआपे त काम छैन कि त्यहाँ पोजी छैन अब बुद्धि आयो ऊ के भन्थ्यो अरे के पनि के छ भन्थे त्यस्तै जस्तो चाहिँ नि भयो म तपाईँलाई एउटा कुरा सोध्छु होइन जस्तै तपाईँले चाहिँ जस्तै हामीले कोही केटीहरूलाई युवतीहरूलाई होइन हामीले चाहिँ हेर्दाखेरि आँखाले हेर्दाखेरि झप्प मन पराइन्छ होइन तर तपाईँले चाहिँ कसरी मन पराउनु भयो उहाँलाई चाहिँ मैले बोलीबाट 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 बोली मिडियाको लामा त्यसो गर्दा मन परेको मन पराउन लागि माया बस्नलाई रूप राम्रो चाहिन्छ भन्ने छैन भन्ने भयो है हजुर तपाईँको धेरै माया लाग्छ श्रीमतीलाई पनि श्रीमतीलाई पनि तपाईँले धेरै माया गर्नुहुन्छ बराबर तपाईँलाई कति माया लाग्छ दाजु अघि त अलिअलि भन्नुहुन्थ्यो अलि बढी लाग्यो कि अब लागेन किन यस्तो भयो कि किन के कारणले तपाईँ झगडा भएको यसभन्दा अगाडि किन त्यस्तो अलिअलि माया लाग्छ तपाईँलाई हो लाज लाग्यो लाज लागेर अलिअलि माया लाग्छ भनेको तपाईँको त अब श्रीमान बाहेक अरू कुनै छ र यहाँ होइन तपाईँको छोरा थियो तर अहिले चाहिँ 2 महिनाको होइन बिचमा उहाँ चाहिँ बित्नुभएछ अब फेरि अब कुनै अर्को छोरा पनि होला होइन टेन्सन नगरौँ तपाईँ त्यही भएर तपाईँ रिसाउनु भएको छ जस्तो लाग्यो मान्छे भएर जति नि सोचेर पाइन्छ नि होइन त हो कि नै अनि तपाईँ काम के गर्न सक्नुहुन्छ
तपाईँको भरमा त अनि श्रीमानले तपाईँलाई पाल्न सक्नुहुन्न, श्रीमतीले श्रीमानलाई पाल्न पर्ने अवस्था आएको छ होइन, केही काम गर्नुहुन्छ श्रीमानले गर्नुहुन्न होइन, दुःख लाग्छ होला केही काम गर्न सक्नुहुन्न, मैले मात्र काम गर्नुपर्छ भने दुःख लाग्छ र बिहे भएको कति भयो कति भयो भयो दुई वर्ष ए माइत जानुहुन्छ कि जानुहुन्न किन नजाएको नभएको त कति भयो नगएको कति भयो माइत नभएको पासै दाइ माइत नगएको त भयो पाँच छ महिना जति अनि तपाईँलाई माइत ससुरा जाँदाखेरि कतिको सम्मान पाउनुहुन्छ तपाईँले उहाँ त एकदम फिट राम्रो है विवाह गर्दा कसरी विवाह गर्नुभयो राम्ररी बाजा साजा बजाएर गर्नुभयो कि अलिअलि नै बाजा बजाउने भन्ने कुरो थियो कि त्यहाँबाट अब बाजा बजाउने अब फेरि पैसा नि भएन कि अलिअलि निर्वाला भयो तर त्यति पर्सक्नु भएन अनि तपाईँलाई त्यो 68 वर्षको उमेरमा यो बुढेसकालमा यसले किन विवाह गर्यो होला भन्ने अहिले कसैले भने भयो नि तपाईँलाई कहाँ हरियो काँक्रो खानालाई अब खायो नि बेला अब के को बिहा गर्ने पनि भन्नु मर्ने बेला हरि काँक्रो जस्तो भने रामाराम यति बेला भयो ढाँट्दै ढाँट्दै त्यस्तो पनि भएन तपाईँले के जवाफ दिनुभयो त्यति बेला 81 वर्षको बुढाले त उहाँ 15 वर्ष केटी बिहा गरेर उडेर छोरीछोरी पाएरपछि त नानी के को हरियो काँक्रो खाने हो तेरीमा सालासम्म भन्ने मैले अहिले तपाईँ दाजा यसभन्दा अगाडि 82 वर्षको वृद्ध हजुरबाले चाहिँ बत्त जगाउनु भयो यता शान्तिपुरमा हो थाहा पाउनुभयो थाहा भएको थियो रिडीमा अझै मैले त किन नजमाने नि भन्ने भएको तपाईँलाई त्यही त भनेपछि अब एक खालको जोस जागर तपाईँसँग अझै पनि छ होइन एकदम खुसी लाग्यो जोस तपाईँले अझै पनि जोस र जागर र तपाईँले अझै पनि छोराछोरी पाउन सक्छु र अहिले अझै पनि म घर परिवार सम्हाल्न सक्छु आँखा नभएर के भएर मेरो मसँग माया गर्ने श्रीमती छ होइन मैले केही गर्न नसके पनि श्रीमतीले केही गर्न सक्छ भन्ने तपाईँलाई धेरै आँट छ ठुलो आँट अनि विवाहमा कतिको निम्तो बनाउनु हो तपाईँको छरछिमेकीलाई कतिको निम्तो बनाउनु मैले त खै कसैले नि आउँदैन आएन नि मैले बोलाउँदा नि बोलाइनँ अब पैसा अब भत्तर लाउने न भन्छन् कतिले कतिले के भन्छन् कतिले खोजबो काट्ने न भन्छन् के भन्छन् के भन्छन् मेसै पाउनु होइन त्यहाँबाट मैले त मेसे पाएँ मैले बुढी पाएँ अरूले मेसो पाएन अरूले मेसो पाएँ मैले त बुढी त पाएँ चाहे भतेर होस् चाहे नहोस् होइन नआए आउँदैन अब के अनि त बोलाएर आउँदैन मन पऱ्यो के अनि त हो नि अनि श्रीमान श्रीमतीको झगडा चाहिँ कतिको हुन्छ तपाईँ हुन्न एक यो कुरा त ठ्याक्कै बिल्कुलै हुन्न है झगडा भन्ने कुरा त बरु माया बढेर माया प्रेममा चाहिँ चलियो छ तर त्यो झगडा त हुँदै हुन्न हो भाउजू के ढाँट्नु भयो दाइले अनि किन तपाईँ अलिकति मात्र माया लाग्छ र कतै अन्त कतै लभ थियो तपाईँको धेरै माया चाहिँ धेरै गर्नुपर्छ है तपाईँलाई धेरै माया गर्नुहुन्छ दाइले अनि तपाईँको पनि धेरै समय पछाडि लामो समयपछि विवाह भयो होइन अब तपाईँको पनि यहाँ को छ र होइन अब उहाँको अब अरू पनि दोस्रो श्रीमती पनि छैन होइन तपाईँको पनि त्यस्तो कोही पनि छैन त्यस्तो खोट लाउने केही पनि ठाउँ छैन होइन त्यही भएर एक अर्कोमा धेरै माया गरेर बस्नुपर्छ है शत्रुहरूको आँखा अगाडि धेरै राम्रो जमेर यस्तै गरेर बस्नुपर्छ अनि खानपिनमा रक्सीहरू के कति खानुहुन्छ रौसी त अब कहाँ रौसी खाने अब यस्तो रौसी सौसी खाने कुरो त छैन अब साथमा पैसा दे भए पार जाने यतिकन लिएर कहीँबाट लिएर खाऊँ भन्ने कुरो त हुन्थ्यो अब साथमा पैसा चाहिँ छैन भने त अब सबै कुरा बन्द रासन पानी बन्द नुन भुटुन बन्द भने रौसी कुरा मासु बन्द भनेपछि सबै कुरो बन्दै छ त अब हामीले त मानौँ कि यो सबभन्दा ठुलो कुरो चाहिँ पैसा है पैसा छ सबै छ पैसा छैन केही छैन पैसा भए त खाने त्यो पनि होला नभएर होइन भनेपछि अब कसैले जाने लौ तैँले पुङ्गुले खाने मन लाग्यो लौ खा भनेर दिने कुरो न छैन मान्छे खानु मन लागेको छ लौ तँलाई भनेर जाने कसैले दिने कुरो पनि छैन भनेपछि पैसा चिज कटिदियो कति पनि दिनु भनेपछि त्यस्ता हिसाबले नि कि मासुको खानेकुरो पनि छैन रौसी खाने कुरो पनि छैन अब रासन पानी चामल खाने कुरो त यहाँ बन्द बन्द छ अब अरू कुरो पनि छैन होइन बारीमा कतिको मकैहरू फल्छ मकैहरू कतिको छ पोहोर चाहिँ नि सब ढलेर विपत्त गराइदियो कति मुरी आउँछ मकै आउने कहाँ आउने अब मकै चाहिँ त अबुले हो विकासी मल हाल्छन् उठ्छन् पैसा आउनेले यसो उसो गर्छन् अब मल त न विकासी मल ल्याउँदैन न दोकान पत्र दोकान जाने जाने अनि पर तँलाई त हामीले त केही पनि दिन्न उधारो त भन्छन्
अब उधारो गर्ने चाहिँ अब पैसा भयो दिने भयो अब हुनेलाई देखि राखे कि अब नहुनेलाई अब दिन्न त्यस्तो भन्दा धेरै मन दुख छैन कति कति मन यहाँ कति हातमा रोग छ यहाँ अब भनेपछि अब सबैले मल हाल्छन् उठ्यो हल्तेर फुल्दो त्यो पनि मल हाल्छ अब मेरो बारी यही वृक्ष न ऊ उहाँबाट भनेपछि अब यति बारीमा चाहिँ अब यहाँ मल हाल्ने हाल्नलाई अब 10-8 किलो लाग्दो अब त्यतिलाई फेरि पैसो चाहियो अब त्यो गर्दाखेरि पैसो छैन गर्दाखेरि त्यस्तै समस्या पऱ्यो अनि एउटा मात्र बाख्रा पालेर बस्नु भएको छ अहिले एउटा मात्रै बाख्रा पालेर बसेछु त्यसो गर्दाखेरि बहुत एकदम चाहिँ नि अब ऊ छ यहाँ दुःख छ अब कष्ट छ आपद छ विपद छ सङ्कट छ अहिले झन् ऊ यिनी झन् बिरामी भइसक्यो मैले अस्पताल आज लाने भनेको अब पैसा छैन वा बिजी डक्टरले पैसा खोज्छ दबाई मिल्नु चाहिँ गर्ने भने होइन भने अब पैसा छैन त यति यसरी खुम्चिएर खिचिएर बस्नु पऱ्यो भनेपछि के अन्त बताउने कहिले कहिले होइन बताउने कहिले कहिले भाउ दिने भाउ दिनिनँ अब यो चाहिँ नि त्यो लकडाउनै के भन्छन् अब यहाँ जताततै चाहिँ नि अब लकडाउनमा भन्छन् अब जान दिन भित्र बाहिर निस्किनिन भनेर भन्छन् अब भित्र बाहिर नजिसकेर अब बाहिर भित्र कसले लैदिन्छ यो कुरा पनि समस्या छ होइन भनेपछि अब भित्र बाहिर ननिस्कने कोही नजाने कोही नडुल्ने भनेर भन्छ अब एक छाक दिउन चाहियो ए एक छाक नुन चाहिएछ भुटुन चाहियो अब त्यो बाहिर भित्र कसले लैदिन्छ भन्छु कि मैले यो कुरा अब दोकानमा उधारो दिन्न लुगुरु लुगुरु जाने बुढाबुढी त जान्थ्यौँ नि लुगुरु टेकेर भाग अब त्यहीँ पनि उधारो दिन नदिएपछि त अब राशन पानी कुरो छोडिदिउँ माछा माछु कुरो श्रम कुरा छोडिदिउँ अनि पछि चाहिँ अब यस्ता कुरा अब सानो खिचीमिचीहरूको यिनी कुरा त छोडिदिउँ यस्तो त अब भत्ता पाउँदाखेरि सबैभन्दा पहिला तपाईँले के किन्नुहुन्थ्यो के किन्न आवश्यक हुन्थ्यो तपाईँलाई मलाई सबभन्दा पहिलो कुरो त थोरै यति भत्ता दिन्छ त्यो भत्ता चाहिँ अब पहिला चाहिँ ऋण काटेर उडेर कोही ठाउँ के ल्याइयो होला कोही ठाउँ के ल्याइयो होला त्यो तिर तिर त्यही सोकिन्छ त्यहाँबाट किन्ने त अब चामल आउने कुरो भएन अहिले त बल्ल बल्ल अहिलेबाट अब त्यही 6,000 नभए 2400 रुपियाँ देखाएको 2400 नभए त सोध्नु त्यहाँ 2400 रुपियाँ अब उसलाई 12,000 रुपियाँ जाने देखाएको मलाई जाने 2400 रुपियाँ दिएको थियो भने त्यही अहिले नगरपालिकाले गर्दाखेरि चाहिँ बल्ल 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 त्यही 6,400 रुपियाँ नभए मैले कागतै देखाइदिन्छु है मैले ढाड्दै ढाड्दिनँ अनि तपाईँले पैसाहरू कतिको चिन्नुहुन्छ चिन्नुहुन्छ पैसा पैसा त अब 1,000 अलि लामो हुन्छ हो नि त त्यहाँबाट फेरि 500 अलि छोटो हुन्छ हो नि त 100 फेरि अलि लामो हुन्छ नि त छोटै हुन्छ भनेपछि 50 जान्छ त्यही छोटो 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 गर्छ भने त्यहाँबाट 500 चिन्नुहुन्छ होइन चिन्न त त्यसै त मैले चिन्ने ट्याक्क हो कि भन्ने हुन्छ हो कि भन्ने सानो पैसा सानै होला भन्ने भने अबुले जुन चिनाइदिन्छन् कि अबुले चिनिन्छ अब दोकानमा पहिलो नम्बर यिनै छ यिनी यिनीले चिन्छन् कि उहाँले त राम्रो चिन्नुहुन्छ पढ्न कति जानु भएको छ भाउजू जानु भएको छैन त पढ्नु भएन तपाईँले पढ्नुभयो मैले त पढेको पढ्न के पढ्ने 2 वर्ष भनेपछि त्यस्तो अलिक टाढा गएर पढ्नु भएन अनि तपाईँलाई चाहिँ हामी सकेसम्म तपाईँको यो अवस्था देखेर होइन विदेशमा बस्नुहुने अनि स्वदेशमा बस्नुहुने सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामी केही पैसा आर्थिक रकम सङ्कलन गरेर तपाईँलाई कसैले पठायो भने तपाईँले चाहिँ हामीले चाहिँ कतै बाख्रा पाल्नको लागि कुखुरा पाल्नको लागि तपाईँलाई केही जो गरिदिउँला होइन तपाईँले पाल्न सक्नुहुन्छ भाउजूलाई लगाएर पाल्नुहुन्छ भाउजू पाल्नुहुन्छ होइन बाह्रभन्दा पनि हामीलाई चाहिँ कोही चाहिँ नखत भए पर हामी चाहिँ कोही उठेछ भने पर दाजुभाइ दिदीबहिनीहरू सबैहरूले हामी यस्तो लुला लङ्गडा अपाङ्गलाई चाहिँ आँखा नदिने व्यक्तिहरूलाई कोही सिमेटीको चाहिँ खुट्टा उसलाई अलिक कमजोर भएकालाई त्यस्तालाई चाहिँ पैसा दिनुहुन्छ सहयोग गर्नुहुन्छ भने हामीले चाहिँ यथार्थ रूपमा चाहिँ हामीले ब्याङ्क कहाँ राखेर हो पछि भविष्यलाई पनि सुधार गर्नुपऱ्यो त्यो बाख्रो त अब कोही रोग आएर मर्न पनि सक्यो कोही केही गर्न पनि सक्यो हुन्छ भनेपछि अब त्यस्तो चिज हुन्छ तर पाल्नलाई अब यो दुइटा अब अहिले जाने अब ती पाठी पाएको छ त्यही दुइटा भइहाल्यो नि अर्को पालि फेरि अब तिनीले पाउला नि हुन्छ तिनीले पाएपछि अब 4-5 होला नि हुन्छ भनेपछि त्यतापट्टिको कुरो त अब काम गर्न सकिँदैन है काम गर्न पनि अब सकिन्न एउटाले काट्यो खान्छ एक बारी खान्छ बाह्र दुइटा बाह्रले खाइदिन्छ अब यिनलाई चाहिँ अब दुःख हुन्छ फेरि धेरै पनि त दुःखी हुन्छन् होइन अब 4-5 बाख्रा छन् भने त कहाँ धौरी त हुन्छ
भने पाल्न पऱ्यो त्यसै बाँधेर झुन्नाएर मात्र भयो बचत गरेर राख्न सक्नुहुन्छ है हजुर हजुर सुन्छ दाई एकदमै खुसी लाग्यो तपाईँले आफ्नो कुरा राख्नुभयो होइन तपाईँ कार्यक्रममा यति समयसम्म राम्रा मिठा अनि दुःखको कुराहरू गर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद हामी तपाईँलाई जस्तो कतिवटा सहयोग छुट्याएछ भने फेरि अर्को छुट्याउँछौँ है हस् हवस् धन्यवाद तपाईँलाई धन्यवाद